नमस्कार, हामी खास खबर लिएर आएका छौं। सुरुमा मुख्य खबर। नेपालमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु। बाँकेको नरेन्द्रपुर स्थित क्वारेन्टिनमा मृत्यु भएको युवकमा संक्रमण पुष्टि। संक्रमितको संख्या 292 पुग्यो। लकडाउन लम्ब्याउने बारे निर्णय गर्न मन्त्री परिषद बैठक जारी। संक्रमण फैलन नदिन लकडाउन जारी राख्नुपर्ने उच्चस्तरीय समितिको निष्कर्ष। सरकारको नीति तथा कार्यक्रममा प्रतिपक्षी दलको चर्को आलोचना। कोरोनाबाट सर्जित समस्या समाधान गर्न असफल भएको टिप्पणी सत्तारूढ सांसदद्वारा बचाव। नेपाली भूमि अतिक्रमणबारे भारतीय सेनाध्यक्षको अभिव्यक्ति खण्डन गर्न संसदीय समितिको निर्देशन। अभिव्यक्ति गैर जिम्मेवार र उत्तेजनात्मक भएको ठहर। र कोरोना संक्रमणको आधारमा रुस दोस्रो स्थानमा उक्लियो। आज पनि झण्डै 10,000 मानिसमा संक्रमण। विश्वभर 3,13,000 भन्दा बढीको मृत्यु। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। 50% मोर पावरफुल गुड नाइट पावर एक्टिभ प्लस। ज्यादा पावर पुश गरौँ, ज्यादा खुश रहौँ। कसम छ यो मातृभूमिको, साथ छ मलाई मेरो जगदम्बा सिमेन्टको। मेरो देश मेरो जगदम्बा सिमेन्ट। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो सुरक्षाको आभास हो। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। खास खबर सुरु गरौं। कोरोना संक्रमणबाट नेपालमा थप एकजनाको मृत्यु भएको खबरबाट। नेपालमा कोरोना भाइरसको संक्रमणका कारण थप एकजनाको मृत्यु भएको छ। भारतको मुम्बईबाट आएर बाँकेको क्वारेन्टिनमा बसेका एक युवकको कोरोनाका कारण ज्यान गएको हो। यो सँगै कोरोनाका कारण नेपालमा मृत्यु हुनेको संख्या 2 पुगेको छ। नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बाँकेको नरेन्द्रपुरका 25 वर्षीय युवकको मृत्यु भएको जानकारी दिनुभयो। 5 बाँकेका 25 वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो, वैशाख 30 गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ। गैराती स्वास्थ्यमा समस्या भयो, ज्वरो झाडा पखाला लगायतका समस्याहरू, र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा। र उहाँको स्वाब लिएको थियो। उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। नरेन्द्रपुर गाउँपालिका वडा नम्बर 5 स्थित दिपेन्द्र प्राविको क्वारेन्टिनमा बिहान 3 बजेतिर बान्ता भएपछि ज्वरो आएका युवकको पौने 7 बजे मृत्यु भएको हो। उनी वैशाख 30 गते भारतको मुम्बईबाट आएको खुलेको छ। यसअघि धुलीखेल अस्पतालमा सिन्धुपाल्चोक 12 वर्षकी 29 वर्षीय सुत्केरीको मृत्यु भएको थियो। उनको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। बाँकेको नरेन्द्रपुरको दिपेन्द्र मावि भोज भगवानपुरको क्वारेन्टिनमा रहेका 25 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको पुष्टि भएको छ। मृतकको स्वाब परीक्षणको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। क्वारेन्टिनमा बस्ने क्रममा श्वास प्रश्वासमा समस्या भएपछि अस्पताल लैजान स्थानीय एम्बुलेन्सलाई खबर गरे पनि PPE नभएका कारण चालकले नमानेपछि युवकको क्वारेन्टिनमै मृत्यु भएको हो। कोरोना संक्रमण भएर ज्यान गुमाउने बाँकेको नरेन्द्रपुर 5 नयाँ बस्तीका 25 वर्षीय युवा 6 महिना अघि भारतको मुम्बई गएका थिए। मुम्बईको होटलमा काम गर्ने उनी लकडाउनकै बीचमा वैशाख 30 गते नरेन्द्रपुर आइपुगेका थिए। घर फर्के पनि उनी घर नगई क्वारेन्टिनमा गए। बाहिरबाट आउनेलाई राख्न बाँकेको नरेन्द्रपुरमा क्वारेन्टिन बनाइएको थियो। उनी नरेन्द्रपुर 5 स्थित दिपेन्द्र प्रावि भवनमा क्वारेन्टिनमा गए। त्यही क्वारेन्टिनमा बसेको 6औं दिन बिहान
6:40 उनको मृत्यु भयो। बिहान 3 बजेतिर बान्ता गरेका उनको अस्पताल लैजाने तयारी गर्दा गर्दै मृत्यु भएको हो। कोरोना सङ्कटमा घर परिवारसँगै बस्न भनेर जोखिम मोलेर घर फर्केका उनले परिवार भेट्न नै पाएनन्। घरको कमाउने जेठो छोराको मृत्युले उनको परिवार शोकमा डुबेको छ। उनका 5 र 3 वर्षका छोराछोरी छन्। उनी बस्दै आएको क्वारेन्टिनका 38 जनाको शनिबार मात्रै स्वाब सङ्कलन गरिएको थियो। जीवित हुँदै नमुना सङ्कलन गरिए पनि उनको मृत्युपछि मात्रै कोरोना पोजिटिभको रिपोर्ट आयो। राप्ती नदीको कटानले घर र खेतबारीमा नोक्सान गरेपछि उनको परिवार 5 वर्षदेखि जङ्गलको किनारामा अस्थायी टहरा हालेर बस्दै आएको छ। मृतकका माइलो भाइ पनि भारतमै छन्। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट। नेपालमा थप 11 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 292 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा आज रौतहटका 10 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमितको संख्या 291 छ, जसमध्ये पुरुष 236 जना र महिला 55 जना रहनुभएको छ। हालसम्म निको भएर घर फर्किएका व्यक्तिहरूको संख्या 36 छ। संक्रमित जिल्लाहरू 28। आज संक्रमित मध्ये रौतहटको राजपुर नगरपालिकाका फरहदवा 9 का 7 जना र ईश्वरनाथ नगरपालिका 3 र 5 का 3 जना छन्। संक्रमित सबै 18 देखि 48 वर्षका सबै पुरुष हुन्। उनीहरू 5 दिन अघि भारतको मुम्बई र गुजरातबाट आएका थिए। उनीहरूलाई परिवारको सम्पर्कमा जान नदिई ईश्वरनाथ, परोहा र राजपुरमा क्वारेन्टिनमा राखिएको प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरेले जानकारी दिनुभयो। यसअघि रौतहटमा 3 जनामा संक्रमण देखिएको थियो। कोरोनाको आशंकामा पछिल्लो 24 घण्टामा 3,489 जनाको नमुना परीक्षण भएको छ। अहिलेसम्म 95,929 जनाको कोरोना परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 28,160 जनाको PCR र 67,769 जनाको RDTबाट परीक्षण भएको छ। यसैबीच काठमाडौँको गोङ्गबु, माछापोखरी लगायत स्थानबाट 400 जनाको नमुना सङ्कलनका लागि टोली परिचालन गरिएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नक्सा सार्वजनिक गर्ने र लकडाउन थप्ने विषयमा निर्णय गर्न अहिले मन्त्री परिषद बैठक बसिरहेको छ। भारतले अतिक्रमण गरेका लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूभाग समेत समेटिएको नेपालको नक्सा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले तयार पारेको छ। मन्त्री परिषद बैठकमा भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले यो नक्सा प्रस्तुत गर्नुहुनेछ। मन्त्री परिषदले आवश्यक छलफल पश्चात जारी गर्ने बारे निर्णय गर्नेछ। यस्तै बैठकले लकडाउन थप्ने बारे पनि निर्णय गर्दैछ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले सरकारलाई लकडाउन 15 दिन थप्न सिफारिस गरेको छ। भोलि सोमबारदेखि सकिने लकडाउनलाई जेठ 20 गतेसम्म लम्ब्याउन समितिले सिफारिस गरेको हो। देशका विभिन्न स्थानमा कोरोना संक्रमण देखिरहेको र संक्रमितको मृत्यु समेत भएकाले लकडाउन अहिले खोल्न नहुने निष्कर्षमा समिति पुगेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले लकडाउनको कुनै विकल्प नभएको निष्कर्ष निकालिएको जानकारी दिनुभयो। लकडाउनको अहिलेसम्मको निरन्तरताले सम्भावित संक्रमणलाई काबुमा राख्न, बढ्नलाई रोक्दै गर्न धेरै सफल भएको। यदि बन्दाबन्दी नगरिएको थियो भने यो सङ्ख्या कल्पनै नगर्न सक्ने गरी बढेको हुन सक्थ्यो भन्ने एउटा आकलनमा आजको बैठक पुगेको छ। यदि यो सही बाटोमा सरकारले बन्दाबन्दीको कदम जे अपनाएर अगाडि बढेको छ यो ठिक छ, यसले सही दिशा लिएको छ भन्ने निष्कर्ष नै आजको बैठकमा रहेको छ। चैत्र 11 गतेदेखि सुरु गरिएको लकडाउनको आज 55औं दिन हो। विभिन्न 4 चरणमा लकडाउन थपिसकिएको छ। बहराइनमा थप 86 जना नेपालीमा कोरोना संक्रमण भएको छ। त्यहाँ संक्रमित नेपालीको संख्या 331 पुगेको नेपाली दूतावास बहराइनले जनाएको छ। नेपाली दूतावासले मे पछिल्लो 10 दिन सम्मको तथ्याङ्क सार्वजनिक गर्दै थप 86 जनामा
संक्रमण देखिएको जनाएको छ। दूतावासका अनुसार बहराइनमा झन्डै 30,000 नेपाली श्रमिक कार्यरत छन्। कोरोनाबाट बहराइनमा कुनै पनि नेपालीको ज्यान भने गएको छैन। बहराइनमा 3973 जनामा कोरोना संक्रमण भेटिएको छ भने 12 जनाको मृत्यु भएको छ। यस्तै कोरोना भाइरसको संक्रमणका कारण विश्वभर 95 जना नेपालीको मृत्यु भएको गैरावासीय नेपाली संघ NRNA जनाएको छ। NRNA को स्वास्थ्य समितिका अनुसार मृत्यु हुनेमा 77 जना पुरुष र 18 जना महिला रहेका छन्। सबैभन्दा बढी बेलायतमा 63 जना नेपालीले ज्यान गुमाएका छन्। त्यसपछि अमेरिकामा मृत्यु हुने नेपालीको संख्या 15 रहेको छ। यस्तै UAE 9, साउदी अरबमा 2, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड्स, बहराइन र स्विडेनमा एक जनाको मृत्यु भएको NRNA का स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिनुभयो। निजी तथा सामुदायिक अस्पतालले कोरोना भाइरसको RDT परीक्षण गर्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अनुमति लिएर निजी तथा सामुदायिक अस्पतालले RDT परीक्षण गर्न पाउनेछन्। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना भाइरसको परीक्षणमा सहजता प्रदान गर्न निजी तथा सामुदायिक अस्पताललाई RDT परीक्षण गर्न पाउने गरी निर्देशिका जारी गरिएको हो। RDT परीक्षण गर्न चाहने अस्पतालहरूले जनस्वास्थ्य प्रयोगशालाले तोकिएको सूचीकृत गरेको छ। सो सूचीमा उल्लेख गरिएका RDTहरू मात्र प्रयोग गर्न सक्नेछन्। यदि सूचीकृत नभएका RDTहरू परीक्षण गर्नुपर्ने भएमा जनस्वास्थ्य प्रयोगशालाले अनुमति दिए पश्चात मात्र गर्न सक्ने व्यवस्था गरिएको छ। यो सबै कुरा हाम्रो वेबसाइटमा छ, सूची राख्नेछौँ। अनुसूचीहरू हेर्नुहोला। परीक्षण उपत्यका भित्रका अस्पतालहरूले स्वास्थ्य सेवा विभाग र बाहिरका अस्पतालले प्रदेश स्वास्थ्य निर्देशनालयबाट अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। प्रवक्ता देवकोटाका अनुसार निजी अस्पतालले जनस्वास्थ्य प्रयोगशालाले सार्वजनिक सूचीमा उल्लेख गरेका RDT किट मात्रै प्रयोग गर्न पाउनेछन्। परीक्षण पश्चात दैनिक अस्पतालहरूले विवरण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पेश गर्नुपर्नेछ। भारत सरकारले 30,000 व्यक्तिको जाँच गर्ने क्षमताको PCR टेस्ट किट नेपाल सरकारलाई उपहार दिएको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई PCR टेस्ट किट हस्तान्तरण गर्नुभयो। PCR टेस्ट बुझ्दै मन्त्री ढकालले आफै पनि अप्ठ्यारो परिस्थितिमा रहेको बेला समेत सहयोग गरेकोमा आभार व्यक्त गर्नुभयो। उहाँले कोरोना भाइरस विरुद्धको लडाईँमा भारतले सहयोग गरिरहेको सम्झँदै अन्य औषधिजन्य वस्तुको सहज आपूर्ति व्यवस्था मिलाउन समेत राजदूत क्वात्रालाई आग्रह गर्नुभयो। हामीसँग केही अन्य औषधिहरूको बारेमा पनि हामीसँग केही समस्याहरू छन्। विगतमा हामीले त्यसलाई पनि उठाइराखेका छौँ। यो युरोप लगायतका मुलुकहरूबाट विगतमा जुन खालका औषधिहरू यहाँ आउँथे त्यसको अभावमा पनि अहिले केही समस्या हामीले झेलिराखेका छौँ। महामहिमज्यू मार्फत मित्र राष्ट्र भारतसँग हामीले अन्य वैकल्पिक व्यवस्थाहरूको बारेमा पनि कुरा गर्नुपर्ने खालको एउटा ठाउँमा छौँ। अब यो COVID-19 को विरुद्ध त हामी आपसमा लडिरहेका छौँ। यसअघि गत वैशाख 10 गते राजदूत क्वात्राले नेपाल सरकारलाई 23 टन औषधि हस्तान्तरण गर्नुभएको थियो। औषधि र किटको हस्तान्तरणले COVID-19 महामारीले निम्ति आएको साझा चुनौती विरुद्ध तयार रहन, सामना गर्न तथा एकसाथ लड्न दुई देशका नेता एवं जनताबीचको जारी सहकार्यलाई दर्शाउने भारतीय दूतावासले जनाएको छ। भारतका विभिन्न ठाउँमा अलपत्र नागरिक कैलालीको त्रिनगर भन्सार नाकाबाट नेपाल प्रवेश गर्ने क्रम बढेपछि उनीहरूको व्यवस्थापन अहिले धनगढी उपमहानगरपालिकाका लागि मुख्य चुनौती बनेको छ। भारतमा रहेका क्वारेन्टिनबाट लखेटिँदै दिल्ली र लखनऊबाट पैदल हिँड्दै 49 दिनपछि नेपाली नागरिक कैलालीको त्रिनगर भन्सार नाकाबाट नेपाल प्रवेश गरेका हुन्। प्रदेश सरकारले कुनै समन्वय नगर्दा व्यवस्थापनमा समस्या भएको धनगढी उपमहानगरपालिकाको गुनासो छ। कैलालीको त्रिनगर भन्सार नाकाबाट मात्रै 2 दिनमा 864 जना भन्दा बढी नेपाली प्रवेश गरेका छन्।
धनगढी उपमहानगरपालिकाले केहीलाई क्वारेन्टाइनमा राखेको छ भने केहीलाई सम्बन्धित जिल्ला पठाउने काम गरिरहेको छ। धनगढी उपमहानगरपालिकाले आइतबार 50 जना पोखरा, 40 जना झापा, 48 जना सुर्खेत, 29 जना बैतडी र कैलालीका केही स्थानीय तहमा पठाएको छ। नगरपालिकाका अनुसार भारतबाट आउने क्रम बढेपछि व्यवस्थापनमा चुनौती थपिएको छ। सबै स्थानीय सरकारहरूमा चाहिँ उहाँहरू सबैसँग समन्वय गरेर आफ्नो गाडी लोकलहरूलाई चाहिँ आफ्नो गाडी पठाइदिने र नभएपछि उहाँहरूकै नाममा गाडीसहित पठाएर उहाँहरूकै नाममा बिल गरेर पठाइदिने पूर्वतिरको चाहिँ हामी सबै समन्वय गरिराखेका छौँ, प्रमुखहरूसँग समन्वय गरिराखेका छौँ। धनगढी उपमहानगरपालिकाका स्वास्थ्य कर्मीले जाँच गरेर नेपालीलाई नेपाल प्रवेश गराए पनि प्रदेश सरकारले त्यसमा खासै वास्ता नगरेको जनप्रतिनिधिको गुनासो छ। शीतलो व्यवस्थापन छ, बिचरा खाना पाएका छैनन्, बस्न पाएका छैनन्, सुत्न पाएका छैनन्, क्वारेन्टाइनको राम्रो व्यवस्था छैन। हामीले पनि राति 11 बजे कोही भाइहरूसँग पानी मागेर लगेर बिस्कुट मागेर लगेर दिनुपर्ने स्थिति छ भने सम्बन्धित निकाले सिडिओ कार्यालयले मात्रै पनि गरेर पनि हुँदैन र मुख्य प्रदेश सरकारले आफ्नो प्रदेश सरकारले र स्थानीय निकायले जिम्मा लिइदियो भने छिटो र राम्रो र सरल पनि हुन्छ र नेपाली दाजुभाइ दिदीबहिनीहरूले सही सेवा सुविधा पनि पाउँछन्। त्रिनगर नाकाबाट भित्रिएका सबैको स्वास्थ्य परीक्षण गरिएको छ। परीक्षण गरिएका सबैको रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई सम्बन्धित जिल्लामा पठाइएको छ। यहाँबाट हाम्रो चाहिने करिब आज चाहिने 450 को हाराहारीमा चाहिने हिजो आउनु भएको र 350 600 भन्दा थोरै बढी 600-650 जना जति चाहिँ हाम्रो मुभ गर्यौँ हामीले र धनगढीको केही धनगढी उपमहानगरपालिकाका को हकमा हामीले चाहिँ नगरपालिकाको क्वारेन्टाइनमा राखेका छौँ। भारतका विभिन्न स्थानबाट दुःख कष्ट भोग्दै आएका नागरिक आफ्नो जिल्ला जान पाएपछि खुसी छन्। यहाँसम्म आउँदा अब खुसी लागिरहेछ, घर जान पाइरहेको छ, सुविधाहरू त्यस्तै भयो भने आफ्नो घर पुग्न पाइयोस्। विभिन्न जिल्लाका नागरिक भित्रिएका कारण व्यवस्थापनमा चुनौती थपिएको छ, तर प्रदेश सरकार भने व्यवस्थापनमा सहयोग गर्नुको साटो नीति तथा कार्यक्रम बनाउनमा व्यस्त रहेको भनेर पन्छिरहेको छ। हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट। कोरोना भाइरसको संक्रमण भए नभएको यकिन गर्नका लागि संक्रमणको जोखिममा रहेका व्यक्तिहरूको घाँटी तथा नाकबाट नमुनाहरू सङ्कलन गरेर पीसीआर प्रविधिबाट प्रयोगशालामा परीक्षण गर्नुपर्छ। संक्रमितको जोखिममा रहेका व्यक्तिबाट तोकिएको मापदण्ड पूरा गरेर सङ्कलन गरिएको स्वाबको नमुनाको परीक्षणबाट मात्रै कोरोना भए नभएको पुष्टि गर्न सकिन्छ। कोरोना संक्रमण भए नभएको पत्ता लगाउन कोरोना संक्रमणको जोखिममा रहेको व्यक्तिको मुखभित्र घाँटीबाट स्वाब निकाल्ने विधिलाई ओरोफेरेन्जियल स्वाब भनिन्छ। यो विधिबाट स्वाब सङ्कलन गर्दा भाइरस आउन सक्ने सम्भावना करिब 35% हुन्छ भने त्यसै गरी नाकभित्र सानो स्टिक हालेर नमुना सङ्कलन गर्ने विधिलाई नजल स्वाब भनिन्छ। यो विधिबाट स्वाब सङ्कलन गर्दा भाइरस आउन सक्ने सम्भावना करिब 65% हुन्छ। सम्भावित संक्रमित व्यक्तिबाट घाँटी र नाक दुवै ठाउँबाट सङ्कलन गरिएको स्वाब जाँच गर्दा संक्रमित भए नभएको यकिन गर्न सकिने सम्भावना निकै बढी हुन्छ। तर नेपालमा भने मुखभित्र घाँटीबाट अर्थात् ओरोफेरेन्जियल विधिबाट मात्रै स्वाब सङ्कलन गर्ने गरिएको छ। बाहिरको स्टडीले चाहिँ के देखाएको छ भन्दाखेरि चाइनामा एउटा स्टडी भएको छ होइन, त्यो पनि लार्ज स्याम्पल पपुलेसनमा। त्यहाँ स्टडीमा चाहिँ यदि 100 जना मान्छेलाई कोरोना पोजिटिभ छ भने 65 जनामा चाहिँ नाकबाट लिएको स्वाबमा चाहिँ कोरोना देखिन्छ भनेर भनेको छ। त्यस्तै 100 जनालाई यदि कोरोना पोजिटिभ छ भने 35 जनालाई हाम्रो घाँटीबाट लिएको स्वाबमा चाहिँ कोरोना पोजिटिभ हुन्छ भनेर देखाएको छ। त्यही भएर एकदमै राम्रो चान्स डिटेक्सन चाहिँ एकदमै हाई बनाउनुको लागि होइन, जुन सेन्सिटिभिटी बढाउने भन्छौँ त्यो बढाउनुको लागि हामीले चाहिँ दुईटै ओरोफेरेन्जियल स्वाब जुन घाँटीबाट लिने स्वाब हो र अर्को नेसोफेरेन्जियल स्वाब जुन चाहिँ नाकबाट लिने स्वाब हो, त्यो दुईटै लिन चाहिँ एकदम स्ट्रङ रिकमेन्डेसन गर्छु। तराईका जिल्लामा धेरैले पान गुड्का र सुर्ती खाने गर्छन्। पान गुड्का र सुर्ती खाने समुदायका व्यक्तिको घाँटीबाट सङ्कलन गरिएको स्वाबमा समेत सुपारी लगायत विभिन्न केमिकलको मात्रा भेटिने गरेको छ। पान गुड्का र सुर्तीको मात्रा मिसिएको स्वाब पीसीआर प्रविधिबाट जाँच्दा पनि कोरोना संक्रमित भए नभएको यकिन गर्न धेरै समस्या हुने गरेको छ। राम्रो प्रपर स्याम्पल कलेक्सन गर्नको लागि तपाईहरुले चाहिँ कमसेकम आधा घण्टा अगाडि चाहिँ पानीले कुल्ला गरेर चाहिँ बस्दिनु भयो भने चाहिँ हामीलाई चाहिँ सहज हुन्छ र राम्रो स्याम्पल पनि आउँछ। राम्रो स्याम्पल आउने बित्तिकै हाम्रो चाहिँ रिजल्टहरु चाहिँ राम्रो आउँछ। त्यसले गर्दाखेरि हाम्रो एफिकेसी पनि बढ्छ। समुदायमा भएका
कतिपय समयमा के हुनसक्छ भन्दाखेरि अब हामीले गर्दाखेरि 2चोटि 3चोटि रिपिट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि के त कहिले रिजल्टमा चाहिँ नेगेटिभ आयो भने पोजिटिभ व्यक्तिको पनि नेगेटिभ आउन सक्ने सम्भावनाहरू हुन सक्छन्। सम्भावित संक्रमित व्यक्तिबाट घाँटी र नाक दुवै ठाउँबाट संकलन गरिएको स्वाब जाँच्दा संक्रमित भए नभएको यकिन गर्न सहज हुने भएकाले घाँटी र नाक दुवै ठाउँबाट स्वाब संकलन गर्नुपर्नेमा चिकित्सकको जोड छ। नाकबाट र मुख दुवैबाट स्याम्पल लिनुपर्छ, नत्र भने मुखबाट मात्रै स्याम्पल लिँदाखेरि पोजिटिभ केसहरू पनि मिस भएर उनीहरूलाई चाहिँ म चाहिँ नेगेटिभ छु भन्ने एउटा चाहिँ फल्स हुन्छ नि, भन्नाले झुटो चाहिँ आश्वासन हुन्छ व्यक्तिलाई र उसले चाहिँ समुदायमा सारिराख्न सक्ने चाहिँ चुनौती रहिरहेको छ। यसको चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान बेलैमा जान चाहिँ जरुरी छ। यसमा घाँटी र नाक दुवै ठाउँको स्वाब संकलन गर्न 2वटा छुट्टा छुट्टै स्टिक चाहिन्छ, तर स्वास्थ्य मन्त्रालयले अहिले घाँटीबाट मात्रै स्वाब निकाल्न मिल्ने स्टिक पठाएको छ। उपलब्ध भएको बिटिएम छ, त्यसमा जुन स्वाब स्टिक छ त्यसले चाहिँ सिधै घाँटीको भित्री भागमा बाट चाहिँ स्वाब कलेक्सन गरेर बिटिएममा राखेर चाहिँ प्रयोगशालामा चाहिँ पठाइन्छ। अब नाकको भित्री भागबाट नेजोफेरिङ्स भन्छ होइन, त्यहाँबाट निकाल्नलाई चाहिँ अलिकति फरक खालको स्टिक चाहिन्छ। त्यो स्टिक चाहिँ अहिले हामीसँग एभाइलेबल भएको बिटिएममा चाहिँ छैन अहिले। बाँकीमा पीसीआर परीक्षणका लागि घाँटीबाट 1117 जनाको स्वाब संकलन गरिएको छ। ती स्वाब परीक्षण गर्दा 33 जना कोरोना संक्रमित भेटिएका छन्। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु। बाँकेको नरैनापुर स्थित क्वारेन्टिनमा मृत्यु भएको युवकमा संक्रमण पुष्टि। संक्रमितको संख्या 292 पुग्यो। लकडाउन लम्ब्याउने बारे निर्णय गर्न मन्त्री परिषद बैठक जारी। संक्रमण फैलन नदिन जारी राख्नुपर्ने उच्चस्तरीय समितिको निष्कर्ष। बहराइनमा थप 86 जना नेपालीमा कोरोना संक्रमण। बहराइनमा मात्रै संक्रमित नेपालीको संख्या 331 पुग्यो। विश्वभर 95 जना प्रवासी नेपालीको मृत्यु। र भारतका विभिन्न ठाउँबाट कैलालीको त्रिनगर नाका हुँदै भित्रिएका नागरिकको व्यवस्थापनमा समस्या। प्रदेश सरकारले वास्ता नगरेको स्थानीय तहको गुनासो। अब बाँकी खबर। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रमको कडा आलोचना गरेको छ। कोरोनाका कारण सिर्जित समस्या समाधानका लागि नीति तथा कार्यक्रम पूर्णतः असफल भएको कांग्रेसको ठहर छ। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि बोल्दै कांग्रेस सभापति देउवाले कोरोना भाइरसले गर्न सक्ने क्षतिबारे सरकारलाई ज्ञान नै नभएको टिप्पणी गर्नुभयो। सरकारसँग जनताको दुःख वेदना र पीडा बुझ्न सक्ने हृदय नै नभएको देउवाको आरोप छ। कोभिड-19ले गरेको र गर्न सक्ने क्षतिबारे ज्ञानै छैन। दोस्रो, सरकारलाई जनताको दुःखप्रति कुनै संवेदना छैन, जनताको पीडा बुझ्न सक्ने हृदय छैन। तेस्रो, सरकारसँग यो अप्ठ्यारो बेलामा भविष्यका लागि जनता आश्वस्त हुने कुनै योजना छैन। 1 वर्ष नीति तथा कार्यक्रम उद्देश्यबाट बना लिएर बहुवर्षीय योजनाको कोरा कल्पना देखिन्छ। यो नीति तथा कार्यक्रम जनतामा आशा विश्वास जगाउनु पूर्ण असफल भएको छ। यो सरकार महामारी नियन्त्रण गर्न व्यापक तयारी गर्न पूर्ण रूपले चुकेको छ। नेपालमा पहिलो संक्रमित व्यक्ति 2076 माघ 10 भेटिएको 4 महिना पुग्न लाग्यो। परिस्थितिको गम्भीरताप्रति सरकार संवेदनशील हुन नसकेको भन्दै सभापति देउवाले लकडाउनमा सरकारले के तयारी गर्यो भन्ने प्रश्न पनि गर्नुभयो। सरकारको नीति तथा कार्यक्रम समस्या सम्बोधन गर्ने तर्फ भन्दा पनि आत्मप्रशंसामा केन्द्रित भन्दै देउवाले प्रधानमन्त्री ओलीलाई पोहोर सालको नीति तथा कार्यक्रम एकपटक पढ्न आग्रह गर्नुभयो। परिस्थितिको गम्भीरताप्रति सरकार संवेदनशील
हुन नसकेको दृष्टान्त यो हो तयारीविहीनता। नीति तथा कार्यक्रममा केवल सरकारले आत्मप्रशंसा गरेको छ। विगत 2 वर्षमा निकै काम गरेको दावा गरिएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई विगत 2 वर्षका नीति तथा कार्यक्रम पुनः एकपल्ट पढ्न अनुरोध गर्छु, जसले ती नयाँ नीति र कार्यक्रमका असत्य दावालाई उजागर गरेको छ। सभापति देउवाले नेपाली भूमि, लिम्पियाधुरा, लिपुलेख र कालापानीबारे सरकारले नीति कार्यक्रममा उल्लेख गरे पनि त्यो अपूर्ण रहेको टिप्पणी गर्नुभयो। सभापति देउवाले अमेरिकी सहयोग परियोजना MCC संसदबाट पारित गर्न पनि माग गर्नुभयो। कालापानीबारे नीति कार्यक्रममा उल्लेख भएको विषय सकारात्मक छ, तर यो अपूर्णीय पनि छ। अघिल्लो सरकारले गरेका हालै समयको सबैभन्दा ठुलो सहयोग सन्धि सम्झौता MCCलाई यो सदनबाट पारित गर्ने बारे सरकारको उदासीनता देखिएको छ। नीति तथा कार्यक्रममा यसलाई समावेश गरेर गैर जिम्मेदारी र जवाबदेहिताका साथ सरकार अग्रसर हुन सकेको छैन। यही सदनमा प्रस्तुत गरेर पारित गर्ने प्रक्रिया अघि बढाउन माग गर्दछु। पूर्ववर्ती सरकारले गरेका निर्णय सम्झौता उल्लङ्घन गर्दै जाने हो भने यस प्रवृत्तिले गलत नजिर स्थापित गर्ने पनि हुन सक्ने पनि चेतावनी दिन चाहन्छु। देउवाले लगातार MCC पारित गर्न सरकारलाई दबाब दिँदै आउनु भएको छ। जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादवले सरकारको नीति तथा कार्यक्रम संघीयता विरोधी भएको बताउनु भएको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा यादवले शैक्षिक लगायतका विषयमा सरकारले बनाएका योजना संघीयता विरोधी भएको बताउनु भयो। यत्रो बलिदान गरेर प्राप्त भएको संघीयतालाई शराबमा पार्ने कसैलाई अधिकार छैन। त्यसै गरी स्थानीय तहको कार्य पनि यसै नीतिमा आएको छ। यसले चाहिँ भोलि संघीयतालाई धरापमा पार्ने हो भने मुलुक भयङ्कर सङ्कटमा पर्न सक्छ र पार्ने कार्य हुनेछ। अहिलेसम्म द्वन्द्वलाई व्यवस्थापन गर्ने, शान्ति प्रक्रियालाई टुङ्ग्याउनको लागि सत्य निरूपण मेलमिलाप आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग TRC को कतै हत्तो पत्तो पनि छैन। यस्तो अवस्थामा त्यो कसरी शान्ति प्रक्रिया निष्कर्षमा टुङ्गोमा पुग्ने हो, त्यसको यो महत्त्वपूर्ण पाठ हो। त्यस विषयमा कुनै ठोस, कुनै स्पष्टता नै छैन। नीति तथा कार्यक्रम अनावश्यक रूपमा लामो भन्दै यादवले देशमा देखिएका पछिल्ला मानवीय, स्वास्थ्य, आर्थिक सङ्कट हल गर्ने कुनै योजना नभएको आरोप लगाउनुभयो। जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त सदनमा प्रस्तुत गरेको सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि अधिकांश सांसदले आलोचना गरेका छन्। आजदेखि सुरु छलफलमा भाग लिने अधिकांश सांसदले सरकारले पछिल्लो सङ्कटलाई ध्यान नै नदिई कार्यक्रम ल्याएको भन्दै विरोध गरे। नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभएको थियो, सरकारको दृष्टिकोण स्पष्ट छ, गन्तव्य निश्चित छ, लक्ष्यहरू निर्धारित छन्, नीति र कार्यक्रम जनमुखी छन्, कार्यान्वयन परिणाममुखी छ। तर नीति तथा कार्यक्रम मार्फत सरकारले गरेको यो दावीलाई छलफलमा भाग लिने अधिकांश सांसदले झुटको पुलिन्दा भने। यति मात्र होइन, उनीहरूले सरकारको नीति तथा कार्यक्रम पट्यार लाग्दो भन्दै 276 बुँदे नीति तथा कार्यक्रममा केही पनि जनमुखी विषय देखेनन्। सरकारको नीति र कार्यक्रम बुँदा नम्बर 1 देखि 276 सम्म काम लाग्ने छैन। यसलाई पुनर्लेखन गरौँ। सधैँ गर्ने काम त पैसा बच्यो भने, स्रोत र साधन बच्यो भने गर्ने काम त सधैँ गरौँला। अहिले चाहिँ विशेष त के गर्नु पर्यो, त्यतातर्फ एउटा सहमति निर्माण गरौँ। सुखी नेपाली, समृद्ध नेपाल, खोइ दृष्टिकोण त, खोइ गन्तव्य, खोइ लक्ष्य, खोइ कार्यक्रम त तो नारा दिएर खाली हुन्छ? जनताको जीवन रक्षा कसरी हुने हो, अर्थतन्त्रको रक्षा कसरी हुने हो, सङ्कटबाट कसरी पार लगाउने हो, त्यसमा ध्यान केन्द्रित हुनुपर्ने सहमुख महोदय, यो झिना मसिना पो कुरामा लागेर रहेछ सरकार त। यति भारी समर्थन भनेको सरकार यति चाहिँ हल्को ढङ्गले नीति कार्यक्रम ल्याउँदाखेरि बडा आश्चर्य लाग्यो। यो झुठो विवरण कहिलेसम्म दिनु सहमुख महोदय? यो चाहिँ
गलत प्रचारबाजी गरेर त काम चल्दैन नि सभामुख महोदय। तर नीति तथा कार्यक्रम लामो भयो भन्ने प्रतिपक्षीको तर्कमा केही सांसदको भने फरक बुझाइ छ। उनीहरू भन्छन् स्मल इज ब्युटिफुल बट बिग इज अल्सो नट ब्याड, अर्थात् छोटो राम्रो होला तर लामो पनि सधैँ नराम्रो हुन्न। यसमा हेर्ने नजरले फरक पार्छ। हो, दस्तावेज निकै लामो भएको छ तर विगतमा 2 वर्षमा हामीले के उपलब्धि हासिल गर्यौँ, के सिक्यौँ र अब के गर्छौँ भन्ने फर्मेटमा लेखिएको भएर यो लामो भएको हुनसक्छ। स्मल इज ब्युटिफुल भन्नेमा शङ्का छैन तर लङ इज नट अलवेज ब्याड भन्ने कुरा पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। नीति र प्राथमिकताहरू यसो हेर्दा कतिलाई सानो सानो काम र उपलब्धिलाई देखाएको जस्तो लाग्छ, कसैलाई यो आर्थिक सङ्कटको बेला सरकार ठुला कुरा मात्र गर्छ जस्तो लाग्ला। तर राम्रो विश्लेषण गर्ने हो भने यो नीतिले आर्थिक रूपले विपन्न, सामाजिक र शारीरिक रूपले अशक्तहरूलाई संरक्षण र आत्मनिर्भर बनाउने इन्भर्टेड कमामा साना कुरादेखि लिएर आन्तरिक र विदेशी लगानीकर्ताहरूसँग सहकार्य गरी आर्थिक क्षेत्र स्थापना गर्ने सम्मका, अन्तर्देशीय आर्थिक क्षेत्र अझ स्थापना गर्ने सम्मका दीर्घकालमा देशको जनता र अर्थतन्त्रलाई भित्रैदेखि बलियो बनाउने ठुला कुरा पनि गरेको छ। यसबाहेक वर्षौंदेखि हडपिएको नेपाली भूमि फिर्ता लिने विषय नीति तथा कार्यक्रममै समेटिनुले देशकै स्थिर उच्च बनाएको केही सांसदको बुझाइ छ। त्यसैले अन्य टीका टिप्पणीको कुनै तुक छैन। नीति कार्यक्रम मार्फत सरकार भन्छ लिपुले कालापानी लिम्पी अधुरा हाम्रो हो, नेपालको हो, यसको कूटनीतिक प्रयासबाट यसको प्राप्ति गरिनेछ र छुटेका भूमिहरू समावेश गरेर नक्सा प्रकाशन गरिने भनेको छ। यसले आज संसारका नेपालीहरूको शिर ठाडो भएको छ। तर केही सांसद भने पछिल्लो मानव सङ्कटलाई लिएर नीति तथा कार्यक्रममा कुनै संवेदना नदेखिएको बताउँछन्। कोरोना संक्रमित र ज्यान गुमाउनेको संख्या बढिरहँदा सरकार भने व्यवस्थापनको पाटोमा कछुवाको शैलीमा रहेको उनीहरूको आरोप छ। लामो भद्दा यो नीति तथा कार्यक्रमले खास जनअपेक्षा अनुरूपको अहिलेको भयावह स्थिति, अहिलेको सङ्कटलाई मोचन गर्न सक्ने क्षमता, सामर्थ्यता आदि त्यो नीति तथा कार्यक्रम एकपटक होइन 5 पटक पढ्दा पनि मैले कतै भेटाउन सकिनँ। अहिले विश्व आक्रान्त छ कोभिड-19 कोरोना भाइरसका कारणले। नेपालमा पनि आजसम्म 1 जना महिला र बाँकेमा भर्खर मात्रै 1 जना युवा 25 वर्षका युवाको मृत्यु भइसकेको छ र लगभग 300 संक्रमित पुगिसकेका छन्। तर सरकारको कार्य कछुवाको जस्तो देखिएको छ, जहाँ पिसिआरको दायरा बढाउनु पर्ने हो त्यो सकेको छैन। क्वारेन्टिन पर्याप्त मात्रामा छैन र क्वारेन्टिन WHO को मापदण्ड अनुरूप छैन। अनि सरकारले हामीले धेरै गरेका छौँ, हामी सरकारमा आइसकेपछि हाम्रो काम धेरै छ भने भुलेको पनि छैन। छलफलमा प्रतिपक्षीले विरोध गरे, सत्तापक्षले समर्थन जनाए। तर सरकारको नीति तथा कार्यक्रमले आगामी वर्षभरि देश कसरी अगाडि बढ्छ भन्ने मार्ग पनि देखाउँछ। यस्तोमा सांसदहरूको टिप्पणी दलीय आस्थाभन्दा माथि उठेर विषयमा केन्द्रित हुन सके कोरोनाको महामारीका बीच आउन लागेको बजेट पक्कै पनि बहकिएको हुने छैन र उठेका विषयलाई सरकारले बजेट मार्फत सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। हिमालय टेलिभिजनका लागि सृजना घिमिरे, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्दै आउनु भएको छ र सरकारले सुशासनमा जोड दिएको छ। यसलाई सरकारले नीति तथा कार्यक्रममा पनि जोडका साथ राखेको छ। तर विपक्षी दलले भने यसलाई पत्याएका छैनन्। सरकारले कुनै पनि तहमा हुने कुनै पनि स्वरूपको भ्रष्टाचार सहने छैन। भ्रष्टाचारमा शून्य सहनशीलता सरकारको नीति हो। निगरानी, अनुसन्धान र छानबिन कार्यलाई थप सशक्त बनाई भ्रष्टाचार, अनियमितता, सरकारी सम्पत्तिको अनधिकृत प्रयोग, अपचलन तथा दोहन गर्ने जुनसुकै व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याइनेछ। जेठ 2 गते संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले अब भ्रष्टाचार गर्ने दिन गए भने पनि सरकारको यो दावीलाई विपक्षी दलले पत्याइरहेको छैन। सरकारको कथनी र करनी फरक भएको उनीहरूको बुझाइ छ। भ्रष्टाचारका एकपछि अर्का काण्ड भएका छन्। पछिल्लो समयमा सार्वजनिक भएका
यति काण्ड हुँदै सिक्युरिटी प्लेस खरिद सम्बन्धी काण्डमा मन्त्री नै भ्रष्टाचारमा संलग्न भएको घटनापछि सरकारले भ्रष्टाचारको नियन्त्रणको कुरा गर्नु जग हर्साउने विषय होइन र। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस मात्रै होइन, भ्रष्टाचारको विषयलाई लिएर अरूले पनि प्रधानमन्त्री र सरकारमाथि निशाना साधे। यसबारे उनीहरूको प्रश्न सिधै प्रधानमन्त्रीलाई नै छ। भ्रष्टाचार गर्दिन, भ्रष्टाचार कसैलाई गर्न पनि दिन्न भन्ने लेख्या छ र पटक पटक प्रधानमन्त्रीजीले बोल्नुहुन्छ। उहाँको निष्ठालाई म कदर गर्छु, वचनलाई कदर गर्छु, तर उहाँले आफैले भन्नु पर्यो यो देशमा भ्रष्टाचार छ कि छैन। यदि भ्रष्टाचार छ भने म गर्न दिन्न भन्ने व्यक्ति प्रधानमन्त्रीले यो भ्रष्टाचार रोक्न के गर्नु भएको रहेछ भन्ने आउनु पर्थ्यो र भ्रष्टाचार रोक्नको लागि अब आगामी दिनमा के गर्नुपर्ने हो यो कुरा समेत यहाँ उल्लेख गर्नुपर्नेमा छैन। केवल भ्रष्टाचारको चर्चा गरिराख्या मात्रै हो। आइजीहरूको नियुक्तिमा, विभागीय प्रमुखको नियुक्तिमा घुस खान्छ। 45 करोडको घुसको समाचार आयो आइजी नियुक्तिमा एकपटक। प्रधानमन्त्रीहरूले घुस खाएपछि प्रधानमन्त्रीले अरूलाई घुस नखा भन्न कसरी सक्छ? यो स्थिति हाम्रो देशमा छ। सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता भन्दै नियन्त्रण गरेको दावी गरे पनि विपक्षी दलले सरकारले भ्रष्टाचारको दायरा बढाएको समेत आरोप लगाएका छन्। सरकार सेना को भी भ्रष्ट कर रही है, सरकार सेना को व्यापार देके भ्रष्ट कर रही है। जब मंत्री परिषद के द्वारा सार्वजनिक खरीद आइन के अंतर्गत जब व्यापार जो भ्रष्टाचार का मामला जब लोगों के सिर से ऊपर चला गया है, नाक के ऊपर चला गया है, तो अब सरकार ने सेना के मार्फत भ्रष्टाचार करने का एक युग आरंभ किया है। क्योंकि सेना नागरिक के सरकार से ऊपर है, कानून से ऊपर है। लेकिन इसका मतलब ये नहीं है कि जनता ये नहीं जानती है। हर एक बात में इस सेना को ठेका, हर एक बात में नहीं, ये सरकार की विफलता है। भ्रष्टाचार साझा समस्या हो, त्यसैले आरोप प्रत्यारोप भन्दा यसका विरुद्ध सबै मिलेर लड्नु आवश्यक छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। सत्तारूढ नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले नीति तथा कार्यक्रम पूर्णतः कोरोना भाइरसले निम्ति आएका परिस्थितिमा केन्द्रित भएर आएको दावी गर्नुभएको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा उपनेता नेवाङले अहिलेको समस्या र उत्पन्न हुने परिस्थितिलाई सरकारले नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्ने प्रयास गरेको दावी गर्नुभयो। कांग्रेस सभापति शेरबहादुर देउवाले नीति कार्यक्रमले जनता र देशको समस्या सम्बोधन नगरेको भनेकोमा नेवाङले खण्डन गर्नुभयो। कोरोना केन्द्रित हुनुपर्छ है नीति तथा कार्यक्रम। मैले माथिदेखि तलसम्म अध्ययन गर्दा पाएँ यो कोरोनामै ध्यान केन्द्रित गरेर नीति तथा कार्यक्रम आएको छ। अहिलेको कोरोनाको समस्यालाई सम्बोधन गर्ने प्रयास गरेको छ। यो सबै कुरा नीति तथा कार्यक्रममा उल्लेख छ। महामारी अनपेक्षित रूपमा लम्बिन गएको अवस्थामा अर्थात् सरकारलाई यो नीति तथा कार्यक्रम बनाइरहँदा यो महामारी अनपेक्षित रूपमा लम्बिन सक्छ है, गम्भीर बन्न सक्छ है। किनभने उसले के यसमा लेखेको छ त भन्दा त्यस्तो अवस्थामा सरकारले त्यसलाई रोक्न थप प्रभावकारी कदम चाल्दै अहिलेको कार्यक्रमले पुग्दैन, थप कार्यक्रमको आवश्यकता पर्छ। माथि थुप्रै बुँदाहरूमा उल्लेखहरू छन्। रणनीति र कार्ययोजना तयार गरी विशेष कार्यक्रम सञ्चालन गरिने। नेपालमा कोरोना भाइरस संक्रमणको सम्भावित जटिलता मध्यनजर गरेर सरकारले कार्यक्रम र प्राथमिकीकरण र संशोधनको विषय नीति तथा कार्यक्रममा समेटेको उहाँको दावी छ। विगतकै कार्यक्रमलाई निरन्तरता दिएको भन्ने प्रतिपक्षको टिप्पणीमा उहाँले पुराना कार्यक्रमकै जगमा उभिएर अगाडि बढ्ने हुनाले ती कार्यक्रम दोहोरिनु स्वाभाविक भएको बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सरकारले ल्याएको नीति तथा कार्यक्रमले प्राथमिकता प्रस्ट्याउन नसकेको बताउनु भएको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभामा छलफल गर्दै श्रेष्ठले आफ्नै सरकारमाथि प्रश्न उठाउनु भएको हो। उहाँले कोभिड-19 रोकथाम, नियन्त्रण, उपचार र यसको निराकरणलाई प्राथमिकतामा राखेर बजेट ल्याउन समेत सुझाव दिनुभयो।
प्राथमिकताहरूलाई अझ ठोस र मूर्तिकृत गर्नुपर्थ्यो, जस्तो कि कोभिड-19 रोकथाम, नियन्त्रण, उपचार र यसको निराकरणको वर्ष हो यो भनेर हामीले प्रष्ट रूपमा अगाडि बढाउनुपर्छ र त्यसकै सेरोफेरोमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। श्रेष्ठले केही दिनअघि भारतीय सेनाध्यक्ष मुकुन्द नरवानेले नेपालले कसैको इशारामा लिपुलेकमा भारतले बनाएको सडकको विरोध गरेको अभिव्यक्तिको पनि जवाफ दिनुभयो। नेपालले आफ्नो राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताका निम्ति उभिन कसैको आड नचाहिने उहाँले प्रश्न पार्नुभयो। नेपाल कहिल्यै कसैको उपनिवेश भएन। हाम्रा छिमेकीहरू साम्राज्यवादको उपनिवेशमा रहँदा पनि हामी भने सार्वसत्ता सम्पन्न स्वतन्त्र राष्ट्र रह्यौँ। त्यस्तो राष्ट्र नेपालले नेपालको राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको निम्ति उभिन, त्यसको निम्ति आफ्नो तर्फबाट पहल गर्न र त्यसलाई जसरी रक्षा गरी छाड्न कुनै अन्य शक्तिहरूको वा अरू कसैको हामीलाई त्यस प्रकारको उक्साहट वा भूमिका आवश्यक छैन भन्ने कुरा बुझ्न सबै मित्रहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। कोरोना भाइरसको कारण भोकमरीको महामारी आउन सक्ने भन्दै सांसदहरूले सरकारको गम्भीर ध्यान आकर्षण गरेका छन्। सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्दै सांसदहरूले कोरोनापछि आउने सङ्कटबारे सरकार उदासीन रहेको भन्दै ध्यान आकर्षण गराएका हुन्। कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन सांसदहरूको माग छ। म चेतावनी दिन चाहन्छु, भोकले नै मर्ने अवस्था आउँदैछ। विभिन्न कविहरूले भनिसके, संवेदनशील मानिसहरूले भनिसके, संवेदनशील नेताहरूले भनिसके, रोग भन्दा पनि भोकले मर्ने अवस्था नेपालमा आउँदैछ र यो सरकार, यो संयन्त्र, यो राज्यको संयन्त्र त्यसपछि पूर्ण उदासीन छ। किन उदासीन छ? तर समस्या छ आज भोकमरीको जो आगामी दिनमा आउनेवाला छ। त्यसैले म के चाहन्छु भने नेपालीहरू बलिया बाङ्गा भए भने एक दिन सिङ्गो विश्वमा कुनै समय अमरसिंह थापाले खुकुरी चम्काएर सतलज पुगे जस्तै पुगौँला। अहिलेलाई आम नेपाली जुन रोगले ग्रस्त छन् त्यसका लागि आवश्यक मात्रामा क्वारेन्टाइन बनाउनुस्। एउटा उखान छ, हिमालमा चलेको हावाले आउँदै गरेको आँधीको सङ्केत गर्छ भन्छ। यो कोरोनाको सङ्कटभन्दा महामारीको सङ्कट आउनेछ, अनिकालको सङ्कट यस पछाडि। त्यो किन आउँछ भन्दाखेरि हामी आफ्नो मुलुकमा, हामी अन्नमा, कृषिमा आत्मनिर्भर छैनौँ। सरकारले आफ्ना नागरिकलाई भोकै मर्न नदिने बताउँदै आएको छ, तर कोरोनापछि आउने सम्भावित सङ्कटबारे कुनै ठोस योजना अझै बनाउन नसकेको भनेर आलोचना भइरहेको छ। जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीले सरकारले लिम्पियाधुरा लगायतका भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गर्ने विषय नीति तथा कार्यक्रममा समेटिनु विदेशी नीति विपरीत भएको टिप्पणी गर्नुभएको छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संशोधनकर्ताको रूपमा बोल्दै नयाँ नक्सा सार्वजनिक गर्ने विषय नीति तथा कार्यक्रममा समेट्नु अघि भारत र चीनसँग कुरा नगरेको भन्दै आपत्ति जनाउनु भयो। लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं। इसी सरकारको नीति तथा कार्यक्रमले देश एक दलीय शासनतर्फ सरकार उन्मुख हुँदै गएको शंका पैदा भएको उहाँको टिप्पणी छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु। बाँकेको नरैनापुर स्थित क्वारेन्टिनमा मृत्यु भएको युवकमा संक्रमण पुष्टि। संक्रमितको संख्या 292 पुग्यो।
लकडाउन लम्ब्याउने बारे निर्णय मन्त्री परिषद बैठक जारी। संक्रमण फैलन नदिन सरकार लकडाउन जारी राख्नुपर्ने उच्चस्तरीय समितिको निष्कर्ष। सरकारको नीति तथा कार्यक्रममा प्रतिपक्षी दलको चर्को आलोचना। कोरोनाबाट सर्जित समस्या समाधान गर्न असफल भएको टिप्पणी। सत्तारूढ सांसदद्वारा बचाउ। र जनता समाजवादी पार्टीका सांसद अपहरण प्रकरणको अनुसन्धान फाइल सरकारी वकिलको कार्यालयमा पेश। मुद्दा चलाउनु नपर्ने प्रहरीको राय। अब बाँकी खबर। संसदीय समितिले भारतीय अतिक्रमणमा परेको नेपाली भूमिबारे भारतीय सेनाध्यक्षको अभिव्यक्तिलाई कूटनीतिक तहबाट खण्डन गर्न सरकारलाई निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको आज बसेको बैठकले लिम्पियाधुरा, लिपुलेक, कुटी, नाबी, गुन्जी र कालापानी क्षेत्रका विषयमा भारतीय सेनाध्यक्षले गैर जिम्मेवार र उत्तेजनात्मक अभिव्यक्ति दिएको भन्दै कूटनीतिक तहबाट खण्डन गर्न निर्देशन दिएको हो। समितिले भारतका सेनाध्यक्ष MM नरवानेले नेपालको सीमा क्षेत्रको सम्बन्धमा दिएको अभिव्यक्तिलाई गैर जिम्मेवार र उत्तेजनात्मक अभिव्यक्ति ठहर गरेको छ। समितिले सरकारलाई दिएको निर्देशनमा भारतद्वारा अतिक्रमित लिम्पियाधुरा, लिपुलेक, कुटी, नाभी र नालापानी क्षेत्रका विषयमा भारतीय सेनाध्यक्षको गैर जिम्मेवार र उत्तेजनात्मक अभिव्यक्तिको कूटनीतिक तहबाट खण्डन गर्ने भनेर उल्लेख छ। केही दिनअघि भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवानेले नेपालले लिपुलेकको मुद्दा अरू कसैको इशारामा उचालेको अभिव्यक्ति दिएका थिए। समितिका सदस्यहरूले भारतीय सेनाध्यक्षको अभिव्यक्तिलाई धम्की भनेका छन्। मुद्दा चलाउन नपर्ने रायसहित प्रहरीले सांसद डाक्टर सुरेन्द्र यादव अपहरण प्रकरण अनुसन्धानको फाइल सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरेको छ। अनुसन्धान सकेर महानगरीय प्रहरी परिसर काठमाडौँले फाइल सरकारी वकिल कार्यालयमा पेश गरेको हो। प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनमाथि छलफल भइरहेको सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख हरिप्रसाद रेग्मीले जानकारी दिनुभयो। रेग्मीका अनुसार प्रहरीले ल्याएको प्रमाणमाथि विश्लेषण भइरहेकाले भोलिसम्ममा मुद्दा चलाउने नचलाउने थप निर्णय हुनेछ। प्रहरीले प्रतिवेदनमा सांसद यादवले विभिन्न सञ्चार माध्यममा दिएका अन्तर्वार्ता सहित अडियो भिडियो रेकर्ड प्रमाणको रूपमा प्रस्तुत गरेको छ। स्रोतका अनुसार प्रतिवेदनमा सांसद यादवलाई महोत्तरीबाट उठाएर काठमाडौँ ल्याएको नभई राजी खुसी आएको देखिएकाले अपहरणको आरोप पुष्टि नहुने उल्लेख छ। जबरजस्ती अनि बल प्रयोग भएको दाबी प्रमाणसहित पुष्टि नपाएकाले अपहरण भन्न नमिल्ने प्रहरीको निष्कर्ष छ। गत वैशाख 22 गते पूर्व मन्त्री तथा नेकपाका सांसद महेश बस्नेत, कृष्ण कुमार श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध सांसद यादवले सरकारी वकिल कार्यालयमा उजुरी दिनुभएको थियो। खनाल, बस्नेत र श्रेष्ठले वैशाख 10 गते सांसद यादवलाई अपहरणको शैलीमा जनकपुरबाट काठमाडौँ ल्याएको आरोप लागेको थियो। तर तीनैजनाले त्यसलाई खण्डन गर्दै आउनु भएको छ। कोरोना संक्रमणबाट बच्न सार्वजनिक स्थलमा निस्कने हरेकले मास्क लगाउनु अनिवार्य छ। अहिले लकडाउन भए पनि बिहान बेलुकी अत्यावश्यक सामान किन्न पसल जानेले पनि मास्क लगाएको देख्न सकिन्छ। अर्थात् भनौँ सबैले मास्क लगाएका छन्, तर सही तरिकाले मास्क लगाएको पाइँदैन। मास्क कसरी लगाउने त? हेर्नुहोस् यो रिपोर्ट। विज्ञहरूले भन्दै आएका छन् कपडाको मास्कले कोरोना संक्रमण रोक्न सक्दैन। त्यसैले कोरोना संक्रमणबाट जोगिन N95 मास्क नै लगाउनु पर्छ। N95 मास्क नपाएमा सर्जिकल मास्कले पनि काम चलाउन सकिन्छ। तर विज्ञहरूका अनुसार त्यसको प्रभावकारिता अलिक कम हुन्छ। N95 मास्क महँगो पर्छ। तपाईसँग त्यो मास्क किन्ने क्षमता छैन भने सर्जिकल मास्क प्रयोग गर्न सक्नुहुन्छ। सर्जिकल मास्क पनि एउटा दुईटा किन्नुभयो भने महँगो पर्छ, तर बट्टा नै किनेमा सस्तो पर्न सक्छ। कोरोनाका कारण कहिलेसम्म मास्क लगाउनु पर्ने हो कुनै टुङ्गो छैन। त्यसैले तपाईले किनेको 50 पिसको बट्टा मास्क खेर जाँदैन। मास्क लगाउनु अघि सफा हातले डोरीको छेउमा समातेर बट्टाबाट निकाल्नुहोस्। याद गर्नुहोस्, तपाईले एउटा मात्र मास्क निकाल्दै हुनुहुन्छ। त्यसैले एउटा मात्र मास्कको डोरी समाउनुहोस्। सर्जिकल मास्कमा एकापट्टि नीलो र अर्कोपट्टि सेतो रङ हुन्छ। नीलो रङ बाहिर पार्नुहोस्।
मास्कको छेउमा एकातिर तार जस्तो कडा हुन्छ, त्यसलाई माथितिर पारेर डोरीलाई दुईतिर कानमा लगाउनुहोस् र त्यो तार जस्तो कडा चिजलाई यसरी नाकको डाडीमा थिच्नुहोस्। मास्कको तल्लो भाग तानेर चिउडोसम्म छोप्नुहोस्। यसरी मास्क लगाएपछि निसासिएको अनुभव भयो भने ठिक तरिकाले मास्क लगाएको छु भनेर बुझ्नुहोस्। तर मास्क लगाएपछि धेरैले बारम्बार गल्ती गर्ने गरेका छन्। त्यो हो कुराकानी गर्दा मास्क खोल्नु। कसैले तानेर नाक र मुख खुल्ला गरी चिउडोसम्म तान्ने गरेको पनि पाइन्छ। मास्क खोल्नु वा तानेर चिउडोसम्म राख्नु गलत हो। अनि कतिले त मास्क लगाए पनि गफको सुरुमा मास्क खुस्केर यसरी कानमा झुन्डिएको पनि याद गर्दैनन्, जुन गलत हो। तपाईले मास्कलाई प्राथमिकता दिएर मात्र कुराकानी वा गफ गर्नु ठिक हुन्छ। मास्क लगाएपछि याद गर्नुपर्ने कुरा के हो भने कुराकानी गर्दा पनि नाक र मुख ढाकिएको हुनुपर्छ। कुरा गर्दा नाक र मुख खुल्ला राख्नुभयो भने मास्क लगाएको नलगाएको कुनै अर्थ हुँदैन। लगाउने बेला जस्तै खोल्ने बेलामा पनि ध्यान दिनु आवश्यक छ। कानको डोरीमा एकापट्टि समातेर मास्क खोल्नुपर्छ र प्रयोग भएको मास्क प्लास्टिकको झोलामा पोको पारेर डस्टबिनमा फ्याँक्न सकिन्छ। मास्क खोलेर त्यत्तिकै खुल्ला ठाउँमा फाल्नु अर्को जोखिम निम्त्याउनु हो। मास्क एकपटक खोलेपछि पुनः प्रयोग गर्न हुँदैन। तर अहिले मास्कको अभाव भएको र जतिखेर पनि मास्क लगाउनै पर्ने भएकाले हरेक पटक नयाँ मास्क फेर्न आर्थिक रूपमा सम्भव छैन भने तपाईले एकपटक खोलेको मास्क डेटोल पानीमा डुबाएर सुकाई पुनः प्रयोग गर्न सक्नुहुन्छ। तर याद गर्नुहोस्, मास्क सफा र निर्मलीकरण गरिएको ठाउँमा सुकाउनुपर्छ। फोहोर ठाउँमा सुकाएमा त्यसले अर्को जोखिम निम्त्याउन सक्छ। थाहा पाउनु भयो नि, मास्क तपाईको नाकबाट सुरु भएर चिउडोसम्म पुग्नुपर्छ। मास्क मुख र नाकको वरिपरि टम्म हुने गरी कुनै पनि छिद्र नखुल्ने गरी कसिलो तरिकाले लगाउनुपर्छ। खुकुलो भइसकेको मास्क लगाउनु हुँदैन। कुराकानी गर्ने बेलामा मास्क फुकाल्ने वा तानेर चिउडोमा राख्ने गर्नु हुँदैन र प्रयोग भइसकेको मास्क सुरक्षित तरिकाले नष्ट गर्नुपर्छ। नागढुङ्गामा स्वास्थ्यकर्मीलाई दुर्व्यवहार गर्ने उत्तम कार्की पक्राउ परेका छन्। कार्कीलाई चन्द्रागिरीबाट महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। स्वयंसेवकको नाममा नागढुङ्गा नाकामा पुगेका कार्कीले बागमती प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर नारायण कार्कीलाई दुर्व्यवहार गर्दै भिडियो सामाजिक सञ्जालमा हालेका थिए। काठमाडौँ प्रहरी परिसर टेकुका प्रमुख एसएसपी श्यामलाल गेवालीले अभद्र व्यवहारको कसुर सम्बन्धी अभियोगमा उत्तम कार्की विरुद्ध कारबाही प्रक्रिया अघि बढ्ने जानकारी दिनुभयो। कोरोना संक्रमणको जोखिम नियन्त्रणका लागि खटिएको भन्दै उत्तम कार्की सहितको टोलीले शुक्रबार बागमती प्रदेशका जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर नारायण कार्की सहितका स्वास्थ्यकर्मीलाई खानतलासी गर्दै दुर्व्यवहार गरेका थिए। उनीहरूले प्रहरीकै अगाडि कार्कीको खानतलासी पनि लिएका थिए। यसैबीच उनीहरूले स्वास्थ्यकर्मीलाई दुर्व्यवहार गर्दा रमिते बनेका प्रहरीमाथि पनि अनुसन्धान सुरु भएको छ। त्यसका लागि महानगरी प्रहरी कार्यालय रानी पोखरीले प्रहरी उपरीक्षक सन्तोष राठौर र प्रहरी निरीक्षक विष्णु प्रदीप बस्याल रहेको अनुसन्धान समिति बनाएको छ। कोरोना संक्रमण रोकथामका लागि भन्दै ठाउँ ठाउँमा स्थानीय बासिन्दा आफै सजग भएका छन्। तर केही ठाउँमा भने स्थानीय बासिन्दा र स्वयंसेवकका नाममा दुर्व्यवहार हुने गरेको छ। पछिल्लो पटक स्वास्थ्यकर्मीमाथि नै अभद्र व्यवहार भएको छ। डेट सचाइएको छ। धुनीबेसी नगरपालिकाको छाप छैन र यो हुँदैन। यो काठमाडौँको नागढुङ्गा नाका हो। तपाईँ ध्यान दिएर सुन्नुहोस्। बिरामी बोकेको एम्बुलेन्सको पासमा नगरपालिकाको छाप छैन भनेर एकजना व्यक्ति एम्बुलेन्स फिर्ता पठाउने कुरा गर्दैछन्। यो गाडीमा आएको बिरामीको धुनीबेसी नगरपालिकाको छाप पनि छैन र डेट सचाइएको छ है, हेर्नुहोस्। यो गाडीमा आएको बिरामीको धुनीबेसी नगरपालिकाको छाप पनि छैन र डेट सचाइएको छ है, हेर्नुहोस्। एम्बुलेन्स चालक धुनीबेसी स्वास्थ्य चौकीको कागज देखाउँछन्, तर आफूलाई स्वयंसेवक दाबी गर्ने यी व्यक्ति स्वास्थ्य चौकीको कागजमा नगरपालिकाको छाप खोज्दैछन्। धुनीबेसी नगरपालिका भनेको त निकायको छाप हुनुपर्ने, खोइ छाप? यस्तो पेपर त घरमा नि बनेको छैन। चोक र गौडामा हिजो आज यस्ता दृश्य देख्न पाइन्छ। कोरोना रोक्न भन्दै स्वयंसेवकका नाममा प्रहरीसँगै गौडामा बस्नेहरूले आपतमा परेर हिँडेकालाई गन्तव्यमा पुग्न नदिने दुर्व्यवहार गर्ने गरेका छन् र भिडियो बनाएर गर्वका साथ सामाजिक सञ्जालमा राख्छन्। यही भाइरल यही कोरोना
तपाईँको मुखमा मास्क खोइ तपाईँले एक मिनटमा चाहे मसँग मानौ अहिले म सङ्क्रमित व्यक्ति भएर तपाईँसँग यति दूरीमा बसेर कुरा गरेको भए तपाईँले सानो सानो कुरा केयर गर्नुपर्छ है तपाईँले चाहिँ गर्दा अहिले भर्खर तपाईँसँग गफ गर्न चाहिँ मास्क ठिक छ मसँग आज गर्नुभयो होइन यदि म सङ्क्रमित व्यक्ति भइदिएको भए तपाईँ के गर्नु लाग्थ्यो मलाई मेरो रिस्क तपाईँले लिनुहुन्छ। उनीहरूलाई न त एम्बुलेन्समा घिटी भएका बिरामीको मतलब छ न त बिरामीका आफन्तलाई परेको चिन्ताको मतलब न त आपतकालीन अवस्थामा हिँडेका स्वास्थ्य कर्मीको। घरमा खानै सकिएर आफन्तकोमा हिँडेकाहरूलाई गौडा ढुकेर उनीहरूले अमानवीय व्यवहार गरिरहेका छन्। अनि यो अर्को दृश्य भक्तपुर ठिमी क्षेत्रको। यहाँ मूल सडकबाट छिर्ने गल्ली बन्द छ। भक्तपुरमा बस्ने एक युवतीमा कोरोना देखिएपछि कोरोना रोक्न भन्दै स्थानीय बासिन्दाले यसरी गल्ली बन्द गरेका हुन्। अनि यो चाहिँ सामाजिक सञ्जालमै भेटिएको थैटीबाट क्षेत्रपाटी छिर्ने गल्ली। यहाँ पनि कोरोना रोक्ने नाममा बाटो बन्द गरिएको छ। सडकमा यसरी तगारो लगाउनेहरूले मात्र कोरोनाको डर देखेका छन्। कोरोना बाहेकका अरू दुर्घटना अनुमान गरेका छैनन्। गल्लीको कुनै घरमा आगलागी वा अरू कुनै दुर्घटना भयो भने यही तगारो काल बन्न सक्छ भन्ने सोचेका छैनन्। कोरोना संक्रमणबाट जोगिन सावधानी अपनाउनुपर्छ, तर सावधानीको नाममा अस्पताल हिँडेका बिरामी र स्वास्थ्य कर्मीलाई दुर्व्यवहार गर्नु, बाटोमा तगारो लगाउनु निन्दनीय छ। यसले कोरोना रोकिँदैन, किनकि आफू के गर्दैछु भन्नेसम्म मेसो नपाउनेहरूले अर्को समस्या निम्त्याउँदैछन्। यस्ता गैर जिम्मेवार काम तत्काल रोकिनुपर्छ र सम्बन्धित सरकारी निकायले यस्तालाई कारबाहीको दायरामा ल्याउनुपर्छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। नेपाली सेनाले सैनिक पोसाक लगाएर सवारी चलाउनेको जाँच थालेको छ। अवकाश प्राप्त सैनिक तथा सर्वसाधारण समेत सैनिक पोसाकमा सडकमा निस्कन थालेपछि जङ्गी अड्डाले सडकमा छड्के जाँच थालेको हो। सैनिक प्रहरी गणले उपत्यकाका विभिन्न स्थानमा टोली पठाएर छड्के जाँच गरिरहेको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार विभिन्न स्थानमा सैनिक प्रहरी परिचालित छन्। महाराजगञ्ज क्षेत्रमा खटिएको टोलीले सैनिक पोसाक लगाएर होटल चलाउने व्यक्तिलाई पक्राउ गरेको छ। उनीमाथि थप अनुसन्धान भइरहेको छ। लकडाउनको समयमा अवकाश प्राप्त सैनिक अधिकृत पनि पद बहालीमा रहँदाको पोसाक लगाएर बाहिर निस्कने गरेको सूचना छ। सैनिक पोसाकमा हिँडेपछि चेक जाँच नहुने भएकाले दुरुपयोग बढेको हो। एक थुकी सुकी 100 थुकी नदी भने चाहिँ झापा चारपानेमा सुरु भएको एकका लागि एक अभियान अहिले लोकप्रिय भएको छ। लकडाउन भएसँगै विपन्न परिवारका नागरिकलाई सहयोग पुर्याउने उद्देश्यले 1 महिना अघि सुरु भएको अभियान अन्तर्गत हुने खाने परिवारले नहुने विपन्न एक परिवारलाई सहयोग पुर्याउनेछन्। 2 दर्जन भन्दा बढी संघ संस्थाको सहयोगमा एकका लागि एक अभियान जारी छ र यसको उद्देश्य हुने खाने एक परिवारले समस्यामा परेको अर्को परिवारलाई सहयोग पुर्याओस् भन्ने हो। पहिलो चरणमा खाद्य सामग्री वितरणपछि अहिले अभियानले बिर्तामोड वरपरका मजदुर, सडकपेटीमा बस्ने र अस्पतालका बिरामी कुरुवालाई खाना खुवाउँदै आएको छ। स्थानीय सरकारले चाहिँ स्वास्थ्य क्षेत्रमा सहयोग गरोस् र हामी नेपालीहरूले एकले एकलाई सहयोग गरौँ। एक हुने खाने परिवारले नहुने विपन्न परिवारलाई सहयोग गरौँ र स्थानीय सरकारले जनतालाई नै साझेदार बनाओस् भन्ने उद्देश्य अनुरूप हामीले यो एक परिवारले एक परिवारलाई सहयोग गरौँ भन्ने अभियान सुरु गरेका हौँ। अभियानले पहिलो चरणमा राहत स्वरूप एक विपन्न परिवारलाई 25 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल, 2 केजी आयो नुन, हात धुनलाई साबुन उपलब्ध गराएको थियो। अहिले झापाका विभिन्न स्थानमा विपन्न नागरिकलाई निशुल्क खाना समेत खुवाइँदैछ। 1000 विपन्न परिवारलाई सहयोग पुर्याउने उद्देश्यसहित सुरु गरिएको अभियानमा विभिन्न क्षेत्रबाट सहयोग पनि प्राप्त भइरहेको छ। एका लागि एक अभियान अन्तर्गत पहिलो चरणमा हामीले खाद्य सामग्री वितरण गरिसकिसकेपछि हामीलाई सडकमै बास बसिरहेका कहीँ अभर परिरहेका व्यक्तिहरूको बारेमा पनि के सोच्नुपर्छ भन्ने लागेर हामीले यो अभियान अन्तर्गत दोस्रो चरणमा चाहिँ तयारी खानेकुरा वितरण गर्न सुरुवात गरेका हौँ। यो चाहिँ एका लागि एक अभियान भनेको सहारा नेपालको सहकार्यमा बिर्तामोडको 18 देखि 20 वटा सामाजिक संस्थाहरू मिलेर यो अभियान
अगाडि बढाइराखेका छौँ। यसमा देश विदेशमा रहनुभएका थुप्रो नेपालीहरूले सहयोग गर्नुभएको छ। मोटामोटी 51 लाख रुपियाँ पैसा जम्मा पनि भइसकेको अवस्था छ। लकडाउनसँगै रोजगारी गुमाएका मजदुरवर्ग अभियानबाट लाभान्वित भएका छन्। यसले हुनेले नहुनेका लागि सहयोग गर्नुपर्छ भन्ने भावना पनि बढेको छ। हिमालय टेलिभिजनका लागि झापाबाट पंकज शर्माको रिपोर्ट। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु। बाँकेको नरैनापुर स्थित क्वारेन्टिनमा मृत्यु भएको युवकमा संक्रमण पुष्टि। संक्रमितको संख्या 295 पुग्यो। सरकारको नीति तथा कार्यक्रममा प्रतिपक्षी दलको चर्को आलोचना। कोरोनाबाट सर्जित समस्या समाधान गर्न असफल भएको टिप्पणी। सत्तारूढ सांसदद्वारा बचाउ। बहराइनमा थप 86 जना नेपालीमा कोरोना संक्रमण। बहराइनमा मात्रै संक्रमित नेपालीको संख्या 331 पुग्यो। विश्वभर 95 प्रवासी नेपालीको मृत्यु। र नेपाली भूमि अतिक्रमणबारे भारतीय सेनाध्यक्षको अभिव्यक्ति खण्डन गर्न संसदीय समितिको निर्देशन। अभिव्यक्ति गैर जिम्मेवार उत्तेजनात्मक भएको ठहर। आदरणीय ग्राहक महानुभावहरूलाई सुबिसु इन्टरनेट र टिभी सेवाको नवीकरण अनलाइन मार्फत भुक्तानी गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। उपलब्ध अनलाइन पेमेन्ट च्यानलहरू ई सेवा, मोबाइल ब्याङ्किङ, कनेक्ट आइपिएस, कन्टिनेन्टल मार्केटिङ, ई-नेट, डेबिट क्रेडिट कार्ड पेमेन्ट आदि रहेका छन्। थप जानकारीका लागि www.subisu.net.np। The road to the truth is difficult. A path filled with division, diversion, and danger. A path filled with validation and temptation. But there are voices to be heard and stories to be told. The road is long and the road is hard, but this is the road we walk. अब विदेशका खबर। कोरोना संक्रमितको आधारमा रूस दोस्रो स्थानमा उक्लिएको छ। पछिल्लो 2 सातादेखि संक्रमण तीव्र गतिमा फैलिरहेको रूसमा आज पनि झन्डै 10,000 मानिसमा संक्रमण पुष्टि भएको छ। आज थप 9,709 जनामा संक्रमण देखिएसँगै रूसमा संक्रमितको संख्या 2,81,000 नाघेको छ। त्यहाँ 2,631 जनाको कोरोना संक्रमणबाट मृत्यु भइसकेको छ। ब्राजिलमा पनि संक्रमण तीव्र गतिमा फैलिएको छ। ब्राजिलमा अहिलेसम्म 2,33,000 भन्दा बढीमा संक्रमण देखिएको छ। ब्राजिलमा मृत्यु दर पनि उच्च छ। कोरोनाका कारण ब्राजिलमा 15,662 जनाले ज्यान गुमाएका छन्। यस्तै स्पेनमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 27,650 पुगेको छ। त्यहाँ 2,77,000 भन्दा बढी संक्रमित छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको संख्या 90,000 नाघेको छ। थप 1,218 जनाको मृत्यु भएसँगै अमेरिकामा मृत्यु हुनेको संख्या 90,113 पुगेको हो। अघिल्लो दिन त्यहाँ 1,595 जनाले ज्यान गुमाएका थिए। 23,000 भन्दा बढी नयाँ संक्रमित थपिएसँगै संक्रमित हुनेको संख्या 15,07,000 नाघेको छ। कोरोनाका कारण विश्वभर 3,13,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने झन्डै 47 लाख मानिसमा संक्रमण देखिएको छ। भारतले चौथो पटक लकडाउन अवधि थप गरेको छ। अब त्यहाँ 18 जेठसम्म लकडाउन लागू हुनेछ। संक्रमितको संख्या 1 लाख नजिक पुगेका बेला भारतले देशभर लकडाउन 2 सातालाई बढाउने निर्णय गरेको हो। गृह मन्त्रालयले लकडाउन लम्ब्याउने निर्णय गरेको छ। लकडाउनका लागि यसपटक नयाँ मापदण्डहरू तोकिएको छ। सुरुमा 21 दिनका लागि घोषणा गरिएको लकडाउन 3 वैशाखमा सकिएको थियो। त्यसपछि त्यसलाई बढाएर 22 वैशाखसम्म पुर्याइएको थियो। तर संक्रमित र मृतकको संख्यामा कुनै कमी नआएको र हरेक दिन बढ्दै गएपछि लकडाउन बढाएर
5 जेठसम्म पुर्याइएको थियो। तेस्रो चरणको लकडाउन सकिनु एक दिन अघि भारतको गृह मन्त्रालयले थप 2 साता लकडाउन थप गर्ने निर्णय गरेको हो। भारतमा हालसम्म 90,927 जना संक्रमित भएका छन्। 2,872 जनाको कोभिड-19 के कारण ज्यान गइसकेको छ। संक्रमित मध्ये 1/3 भने उपचारपछि भाइरस मुक्त भएका छन्। 34,108 जना भाइरस मुक्त भएको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारत कोरोना संक्रमितको संख्या बढी भएका देशमध्ये 11औं सूचीमा छ। अब खेलकुदका खबर। जर्मन बुन्डेसलिगामा अहिले एफसी कोलोन र मेन्ज बीच प्रतिस्पर्धा भइरहेको छ। दर्शकविहीन खाली रङ्गशालामा खेल भइरहेको छ। रेलिगेसनबाट बच्न सङ्घर्षरत मेन्जलाई आजको खेल निकै महत्त्वपूर्ण छ। मेन्ज 26 अङ्कसहित तालिकाको 15औं स्थानमा छ। कोलोन 32 अङ्कसहित शीर्ष 10 भित्र अटाएको छ। यस्तै आज राति 9:15 बजे शीर्ष स्थानको बायर्न म्युनिक र युनियन बर्लिन बीच खेल हुनेछ। शीर्ष स्थानको बायर्नको 25 खेलबाट 55 अङ्क छ। शनिबार राति जित निकाल्दै बोरुसिया डर्टमन्ड र बोरुसिया मोन्टेनग्लाडबाचले शीर्ष स्थानको बायर्नमाथि दबाव बढाएका छन्। बर्लिनलाई घरेलु मैदानमाथि त्यता प्रदान गर्दा बायर्नलाई तालिकामा अग्रता बढाउने अवसर छ। प्राप्त जितले बायर्नलाई लिग तालिकामा स्पष्ट 4 अङ्कको अग्रता दिलाउनेछ। कोरोनाका कारण अवरुद्ध सिजनको आज दोस्रो दिनको खेल भइरहेको हो। अब मौसम सम्बन्धी खबर। आज राति र भोलि देशको पहाडी भागमा आंशिक बदली रही बाँकी ठाउँमा मौसम सामान्यतया सफा रहनेछ। पहाडी भेगका 1-2 ठाउँमा मेघगर्जन सहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान 5:14 उदाएको सूर्य साँझ 6:47 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। हामी खास खबरको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु। बाँकेको नरैनापुर स्थित क्वारेन्टिनमा मृत्यु भएको युवकमा संक्रमण पुष्टि। संक्रमितको संख्या 295 पुग्यो। लकडाउन लम्ब्याउने बारे निर्णय गर्न मन्त्री परिषद बैठक जारी। संक्रमण फैलन नदिन लकडाउन जारी राख्नुपर्ने उच्चस्तरीय समितिको निष्कर्ष। सरकारको नीति तथा कार्यक्रममा प्रतिपक्षी दलको चर्को आलोचना। कोरोनाबाट सर्जित समस्या समाधान गर्न असफल भएको टिप्पणी। सत्तारूढ सांसदद्वारा बचाव। नेपाली भूमि अतिक्रमणबारे भारतीय सेनाध्यक्षको अभिव्यक्ति खण्डन गर्न संसदीय समितिको निर्देशन। अभिव्यक्ति गैर जिम्मेवार र उत्तेजनात्मक भएको ठहर। र कोरोना संक्रमितको आधारमा रूस दोस्रो स्थानमा उक्लियो। आज पनि झण्डै 10,000 मानिसमा संक्रमण। विश्वभर 3,13,000 भन्दा बढीको मृत्यु। हवस् त खास खबर आजलाई यति नै। हामी 9 बजे हिमालय खबर लिएर आउनेछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हिमालय टेलिभिजन एन्ड्रोइड र आइओएसमा पनि प्रत्यक्ष रूपमा विश्वभर हेर्न सक्नुहुनेछ। नमस्ते।